स्वर्ग काँपिरहेको थियो। यसै दुर्वासाको श्रापले दुर्बल भएका देवताहरूको तेज हराइसकेको थियो। तिनै लोकहरूमा आँधी, तुफान र त्रास फैलिएको थियो। इन्द्र देवराज निराश भएर भगवान विष्णुको सामु नतमस्तक भए। इन्द्र विनम्र स्वरमा भन्छन्, हे जगतपालक, हाम्रो प्रकाश मन्द हुँदै गएको छ। कसरी पुनः सन्तुलन फर्काउँछौँ? भगवान विष्णु मुस्कुराउँदै उत्तर दिन्छन्, उत्तर समुद्रमा लुकेको छ। त्यहाँ दूधको महासागर छ, त्यसलाई मन्थन गर, त्यहाँबाट अमरत्वको अमृत उठ्नेछ। त्यसरी सुरु भयो सृष्टिको सबैभन्दा महान सन्धि। देवता र असुर शत्रु भएर पनि एउटै लक्ष्यका लागि एकजुट भए। क्षीर सागर, दूधको समुद्र तारका जस्तो चम्किरहेको थियो। मन्दर पर्वत मन्थनको डन्डा बनाइयो र वासुकी नागराज दोराको रूपमा प्रयोग गरियो। देवताहरू एक छेउमा, असुरहरू अर्को छेउमा। तर मन्दर पर्वत डुब्न थाल्यो। सबैतिर हाहाकार मच्चियो। त्यो बेला भगवान विष्णु कुर्म अवतार, विशाल कछुवाको रूप लिएर प्रकट भए र पर्वतलाई आफ्नो पिठ्यूमा समातेर थामे। फेरि मन्थन सुरु भयो। तरङ्गहरू चाँदी र आगोझै उफ्रिन लागे। समुद्र गर्जियो। तर पहिलो निस्किएको वस्तु अमृत होइन, विष थियो। संसारकै सबैभन्दा घातक विष हलाहल। हावा नै जल्न थाल्यो। देव र असुर दुवै श्वास रोकिँदै भल्न थाले। त्यो बेला कैलाश पर्वतको गहिराईबाट भगवान शिव प्रकट भए। उनीले विष आफ्ना हस्तमा लिन्छन् र कुनै हिचकिचाहट बिना त्यो विष पान गर्छन्। देवी पार्वती दौडेर आउँछिन् र उहाँको गलामा हात राखेर विषलाई हृदयमा पस्न नदिन्छिन्। विषको नीलो रङ्ग उहाँको कण्ठमा अड्किन्छ। त्यस क्षण महादेव नीलकण्ठ बन्नुहुन्छ। संसार बचाइन्छ। मन्थन फेरि सुरु हुन्छ र अन्ततः समुद्रबाट उदाउँछन् धन्वन्तरी दिव्य वैद्य हातमा अमृत कलश लिएर। तर त्यसै क्षण लोभ असुरहरूमा उम्लिन्छ। उनीहरूले कलश लुट्छन्। त्यो बेला भगवान विष्णु मोहिनीको रूप लिन्छन्। अद्वितीय सुन्दरी जसको मोहनीले असुरहरू मोहित पार्छ। उनीहरूले अमृत देवताहरूलाई मात्र बाँच्छिन्। सन्तुलन पुनः स्थापित हुन्छ। स्वर्ग फेरि उज्यालो बन्छ। शान्त महासागरको किनारमा भगवान विष्णु र भगवान शिव आम्ने सामने उभिएका छन्। संरक्षक र संहारक दुवै कर्तव्यमा बन्दित। विष्णु मुस्कुराउँदै भन्छन्, सृष्टि अराजकताबाट नै फुल्छ। शिव उत्तर दिन्छन्, र अराजकता सृष्टिको बिउ मात्र हो। समुद्रको सतहमै आकाशगङ्गा प्रतिबिम्बित हुन्छ। प्रकाश र अन्धकार, सृष्टि र विनाश सधैँ सँगसँगै सन्तुलित, अनन्त।